आज फागुन 7 गते अर्थात निर्वाचन दिवस को दिन हो। नेपालमा सर्वप्रथम 2015 साल फागुन 7 गते नेपाली बालिक मतदाताहरूले आम निर्वाचनमा सहभागी भई आफ्नो मताधिकार प्रयोग गर्न पाएको यो गौरवमय दिनलाई आयोगले स्मरण गर्दै गत 2073 सालमा निर्णय गरी निर्वाचन दिवस मनाउने घोषणा गरेको छ। तदनुसार अहिले हामी 5 निर्वाचन दिवस मनाउन गइराखेका छौँ। यो महत्त्वपूर्ण क्षणमा म सम्पूर्ण देशभित्र र बाहिर रहनुभएका आदरणीय दिदीबहिनी दाजुभाइ नेपाली मतदाताहरूप्रति हार्दिक शुभकामना व्यक्त गर्दै आगामी निर्वाचनमा अत्यन्त उल्लासमय वातावरणमा अत्यन्त जागरूक भई आफ्नो प्रतिनिधि छान्ने कार्यमा यहाँहरू सरिक हुनुहुनेछ र आउँदो निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गर्न हामी सक्षम हुनेछौँ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। यो निर्वाचन दिवसमा हामीले निर्वाचन आयोगको मूल उद्देश्य मूल ध्येय भनेको स्वतन्त्र निष्पक्ष पारदर्शी र अत्यन्तै मितव्ययी ढङ्गले निर्वाचन सम्पन्न गर्ने भन्ने रहेको छ। त्यो निर्वाचन सम्पन्न गर्नको निम्ति आयोगको भूमिका त छँदैछ, त्यसमा निर्वाचनसँग सम्बन्धित सबै सङ्घ संस्था निकाय व्यक्ति विशेषतः राजनीतिक दलहरूको भूमिकालाई हामीले अपरिहार्य ठानेका छौँ। त्यसैले निर्वाचनमा सबै सधैँ सँगै भन्ने एउटा मूल नाराका साथ यो निर्वाचन दिवस हामी मनाउन गइरहेका छौँ। कोभिड महामारीको कारणले गत विगत वर्ष जस्तो हामीले धेरै हाम्रा सरकारवालाहरू र सबै निकायहरूलाई यही निर्वाचन आयोगकै प्राङ्गणमा उपस्थित गराएर जुन उल्लासमय वातावरणमा मनाउनु पर्थ्यो त्यो सकेनौँ। यद्यपि आउँदो वैशाख 17 गते र 27 गते हुन गइरहेको प्रतिनिधि सभा सदस्य निर्वाचनलाई मध्यनजर राखेर निर्वाचनकै विषयमा बहस छलफल गरौँ, निर्वाचनका तयारीका कुराहरू गरौँ र आउँदो निर्वाचनलाई अत्यन्तै सफलतापूर्वक सम्पन्न गरौँ भन्ने ध्येयका साथ निर्वाचनमा आचार संहिता र निर्वाचन व्यवस्थापनमा सरोकारवालाको भूमिका भन्ने विषयमा 77 जिल्लामा विभिन्न अन्तर्क्रिया छलफल गरेर र निर्वाचनसँग सम्बन्धित विषयवस्तुहरूलाई अन्तर्क्रियात्मक ढङ्गले अगाडि बढाएर यो कार्यक्रम हामीले सम्पन्न गरिराखेका छौँ। यस अवसरमा म अत्यन्त संक्षेपमा के निवेदन गर्न चाहन्छु भने निर्वाचन आयोग इतिहासदेखि वर्तमानसम्म सबै सजिला अप्ठ्यारा क्षणहरूमा आफ्ना अग्रजहरूको एउटा चाहिँ सहयोग सद्भाव र उहाँहरूको प्रेरणालाई आत्मसात गर्दै व्यावसायिक ढङ्गले स्वतन्त्रतापूर्वक र अत्यन्तै सक्षमताका साथ निर्वाचन सम्पन्न गर्दै आएको छ। आउँदो निर्वाचनको सिलसिलामा पनि हामीले निर्वाचनको आन्तरिक तयारी लगभग पुरा गरेका छौँ। आउँदो यही फागुन 21 गते सबै मतदाता नामावलीको नाम प्रकाशन गरिनेछ र सबै देशभरि मतदान स्थल र मतदान केन्द्रहरूको निदो गरिनेछ। त्यसपछि लगत्तै हाम्रा निर्वाचनका कार्यक्रमहरू अगाडि बढ्नेछन्। हामीले यो वर्ष अलिकति निर्वाचनमा यो मिडिया क्षेत्रको भूमिका र विशेषतः सामाजिक सञ्जाललाई पनि प्रभावकारी ढङ्गले प्रयोग गर्नुपर्छ भन्ने ध्येयले सामाजिक सञ्जालको उपयोग सम्बन्धी नीति नै तर्जुमा गरेका छन्। अहिले रणनीति तर्जुमा गर्ने प्रक्रियामा छौँ। निर्वाचनको सामग्रीको आन्तरिक बन्दोबस्त भइसकेको छ। बाह्य रूपमा उपलब्ध गराउनु पर्ने सामग्रीहरूको खरिद योजना तयार गरिएको छ भने विभिन्न किसिमका तालिम कार्यक्रमहरूको नाम निम्ति आवश्यक सामग्रीहरू तयार गरी हामी अगाडि बढिराखेका छौँ। म संक्षेपमा अहिले धेरै कुराहरू गर्न चाहन्न। निर्वाचन लोकतन्त्रको प्राण हो, आत्मा हो। लोकतन्त्रलाई संस्थागत गर्नको निम्ति निर्वाचनको माध्यमबाट आफ्नो प्रतिनिधि छान्न पाउने यो महत्त्वपूर्ण अवसरलाई हरेक मतदाताले मनन गर्नुहुनेछ र हरेक निर्वाचन आउँदो निर्वाचन मात्रै होइन हरेक निर्वाचनलाई प्रभावकारी ढङ्गले सम्पादन गर्नुहुनेछ, सहयोग गर्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। जाँदा जाँदै म एउटा के निवेदन गर्न चाहन्छु भने निर्वाचन कुनै पनि किसिमको शक्ति स्रोत साधन र पहुँचबाट प्रभावित हुनुहुँदैन। निर्वाचन
निष्ठा विचार र सिद्धान्तबाट निर्देशित हुनुपर्दछ भन्ने कुरामा निर्वाचन आयोग सधैँ नै अडिग रहेको छ। यस अनुसार प्रत्येक निर्वाचनहरू अलि खर्चिलो र अलि भड्किलो बन्दै गएको प्रति निर्वाचन आयोगको गम्भीर रूपले ध्यानाकर्षण भएको छ। त्यसकारण हामी आउँदो निर्वाचनमा आचार संहिताको माध्यमबाट निर्वाचनलाई कसरी मितव्ययी, कसरी कम खर्चिलो, कसरी प्रभावकारी ढङ्गले लान सकिन्छ भन्ने विषयमा अत्यन्त सचेत छौँ। यसको निम्ति हामीलाई सबैको सहयोग चाहिन्छ र विशेषतः मिडिया क्षेत्रका साथीहरू, आम सञ्चार जगतबाट हामीलाई झकझक्याउने, सचेत गराउने र आम नागरिकहरूलाई मतदानको महत्त्वलाई बुझेर मतदान गर्ने वातावरण, राजनैतिक वातावरण तयार गरिदिनको निम्ति म हार्दिक अपिल समेत गर्दछु।